नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंगिर 23 गते बिहिबार, मंगिर शुक्ल पक्षको षष्ठी तिथि, सन् 2021 डिसेम्बर 9 तारिक। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेस महाधिवेशन नजिकै गर्दा देउबा बलियो अवस्थामा, पौडेल पक्षले सर्वसम्मत उम्मेद्वार नै छान्न सकेन। महाधिवेशनलाई थप आकर्षित बनाउन काठमाडौँका 14 ठाउँमा स्वागतद्वार, मतदान स्थलमा मोबाइल लैजान नपाइने। न्यायाधीशहरू इजलास फर्किए पनि न्यायालयको संकट टरेन। संवैधानिक इजलास गठन अवरुद्ध, विशेष अदालत 3.5 महिनादेखि नेतृत्वविहीन। अर्थतन्त्र संकटतर्फ, परनिर्भरता बढ्दै, पछिल्लो 4 महिनामा 63 करोड़को निर्यात हुँदा 30 अर्बको आयात। जर्मनीको चान्सलरमा ओलाफ निर्वाचित, झण्डै 16 वर्ष नेतृत्व गरेकी एन्जेला मर्केल विदा। र बायर्नसँग पराजित बार्सिलोना च्याम्पियन्स लीगको समूह चरणबाटै बाहिरियो। कैरनमा अब खबरको सिलसिला। पार्टी सभापतिमा शेरबहादुर देउवा विरूद्ध साझा उम्मेद्वार छान्ने प्रतिस्पर्धी समूहको प्रयास कठिन मोडमा बल्झिएको छ। कांग्रेसका अग्रणी नेताहरू बीपी कोइराला र गणेशमान सिंहका पारिवारिक उत्तराधिकारीहरू नेतृत्वका लागि आम्ने सामने छन्। उनीहरूले आपसमा सहमति गर्न नसकेको र आफूहरूलाई पनि नेतृत्वमा स्वीकार नगरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीबाटै अलग हुने चेतावनी दिनुभएको छ। पार्टी र सत्ताको केन्द्रमा रहेका देउवा महाधिवेशन प्रतिनिधिहरूको अंक गणितमा समेत बलियो भनेपछि उहाँ विरूद्ध साझा उम्मेद्वार बनाउन दबाव बढ़ेको छ। साझा उम्मेद्वार छान्न संस्थापन बाहेक गएको सोमबार र मंगलबार दिनभर बैठक बसेका नेताहरूले आफ्ना शुभचिन्तकलाई शुभ समाचार सुनाउन सकेनन्। संस्थापन बाहेक समूहबाट साझा उम्मेद्वार तय हुने वा नहुने आधारमा आफ्नो टिम घोषणा गर्ने रणनीतिमा देउवा हुनुहुन्छ। देउवाले हिजो बोलाएको आफ्नो समूहको बैठक प्यानल घोषणाको गृह कार्यमा प्रवेश नगरी छलफलमा सीमित राख्नु भएको थियो। यस्तै कृष्ण प्रसाद सिटौला पनि आफै उम्मेद्वारी दिने वा देउवासँगै मिल्ने भन्ने निर्णयमा पुग्न सक्नु भएको छैन। अघिल्लो दिन पौडेल र महामन्त्री शशाङ्क कोइरालाले आकांक्षीद्वय प्रकाशमान सिंह र शेखर कोइराला एक भए आफूहरूले छोडिदिने बताउनु भएको थियो। हिजो दिनभर भएका छलफलमा शेखर र प्रकाशमानले अडान नछोडेपछि बेलुका पौडेल भावुक अभिव्यक्ति दिएर गणेशमान निवास चाक्सी बारीबाट विदा हुनु भएको थियो। कांग्रेस सभापतिमा दोहोरिने प्रयासमा रहेका शेरबहादुर देउवालाई आफ्नो समूहभित्र पदाधिकारीको टुङ्गो लगाउन सकस भएको छ। समूहभित्र उपसभापति र महामन्त्रीका आकांक्षी धेरै भएको र चुनाव जित्नका लागि यी पदमा कुनै समूहका नेतालाई तान्नुपर्ने बाध्यताले उहाँ अप्ठ्यारोमा पर्नु भएको हो। यसैबीच कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा मञ्च निर्माण लगायत व्यवस्थापन तीव्र रूपमा अगाडि बढ़ाइएको छ। महाधिवेशन उद्घाटन हुने ठाउँ र बन्द सत्र कक्ष निर्माणको काम अन्तिम चरणमा पुगेको छ। महाधिवेशनलाई थप आकर्षक बनाउन काठमाडौँ उपत्यकाका 14 ठाउँमा स्वागतद्वार तयार गरिँदैछ। कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको मिति नजिकिँदै गर्दा केन्द्रीय पदाधिकारी तथा सदस्य पदका आकांक्षीहरूले काठमाडौँमा सम्पर्क कार्यालय खोल्न थालेका छन्। भोलिदेखि 26 गतेसम्म काठमाडौँमा महाधिवेशन हुँदैछ। सभापतिदेखि केन्द्रीय सदस्य पदका आकांक्षीहरूले महाधिवेशन प्रतिनिधिसँगको भेटघाटका लागि उपयुक्त हुने ठाउँमा कार्यालय खोलेका हुन्। नेपाली कांग्रेसको महाधिवेशनको मतदान स्थल भ्रिकुटी मण्डपभित्र मोबाइल फोनलाई निषेध गरिएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले आचार संहिता जारी गर्दै मतदान स्थलभित्र मोबाइल फोनलाई निषेध गरेको हो। यो आचार संहिता भोलिदेखि लागू हुनेछ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले हिजोका लागि संवैधानिक इजलासमा तोकिएका मुद्दामा सरकारी प्रतिरक्षाको सम्पूर्ण तयारी गर्नुभएको थियो। तर इजलास गठन नै भएन। आफ्ना अगाडिका झण्डै दर्जन फाइल देखाउँदै उहाँले भन्नुभयो, अहिलेको अवस्था हेर्दा लामो समय संवैधानिक इजलास गठन होला जस्तो देखिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि न्यायिक विचलनको आरोप लगाउँदै आएका सर्वोच्च अदालतका न्यायाधीशहरू गोला प्रक्रियाद्वारा पेशी तोक्ने व्यवस्था गरेर इजलास फर्किए पनि न्यायालयको संकट पूर्ण रूपमा टरिसकेको छैन भन्ने उदाहरण हो यो। हरेक बुधबार र शुक्रबार तोकिने संवैधानिक इजलास अब प्रधान न्यायाधीश जबराको बहिर्गमन बिना गठन हुने देखिँदैन। सत्तासँग साँठगाँठ र भ्रष्टाचारको समेत आरोप लगाएर प्रधान न्यायाधीश जबराको राजीनामा माग गरिरहेका कानून व्यवसायीले उहाँको बहिर्गमनको बटम लाइन
छाडेका छैनन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि जबरासँग इजलास शेयर नगर्ने अडान यथावत राखिरहेका छन्। प्रधान न्यायाधीश अध्यक्ष हुने न्याय सेवा आयोग र न्याय परिषद जस्ता संस्थाहरूको बैठक पनि बस्न सकेको छैन। न्याय परिषदको बैठक बस्न नसक्नुको प्रभाव देखिन थालिसकेको छ। भ्रष्टाचार मुद्दाको सुनवाई गर्ने विशेष अदालत 3.5 महिनादेखि नेतृत्वविहीन भएर निष्प्रभावी छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कांग्रेस महाधिवेशन नजिकिँदै गर्दा देउवा बलियो अवस्थामा पौडेल पक्षले सर्वसम्मत उम्मेद्वार नै छान्न सकेन, कांग्रेसको महाधिवेशनमा हुने मतदान स्थलमा मोबाइल लैजान नपाइने, न्यायाधीशहरू इजलास फर्के पनि न्यायालयको संकट टरेन लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। विकास निर्माणसँग सम्बन्धित भाषण गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले हरेक महिना 10% पुँजीगत खर्च गर्ने भन्न छुटाउनुहुन्न। भाषण मात्रै होइन, गएको असोज 22 मा मन्त्री परिषदबाट पारित सार्वजनिक खर्चमा मितव्ययिता तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 मा पनि 10% खर्चको नीतिगत व्यवस्था गरिएको छ। यो व्यवस्था गरेको ठिक 2 महिना पुग्यो, तर पुँजीगत खर्च जम्मा 5.82% मात्रै छ। 4 खर्ब 39 अर्ब 65 करोड़ 9 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन भएकोमा अहिलेसम्म 25 अर्ब 58 करोड़ 61 लाख रुपैयाँ मात्रै सरकारले खर्चन सकेको छ। कुल सरकारी खर्च पनि झण्डै 22% मात्रै छ। अर्थमन्त्रीले घोषणा गर्ने तर कार्यान्वयनमा असफल हुने यो उदाहरण मात्रै हो। अहिले अर्थतन्त्रका प्राय क्षेत्रमा यस्तै समस्या देखिएका छन्। आर्थिक अवस्थाको चित्र सारांशमा 4 क्षेत्र: आर्थिक वृद्धि, सरकारी वित्त, बाह्य र मौद्रिक वित्त क्षेत्रमा विभाजन गरेर हेर्ने चलन छ। विगतमा अर्थतन्त्रमा समस्या सिर्जना हुँदा उल्लेखित 4 मध्ये केही क्षेत्र राम्रो र केही दबावमा हुने गरेको थियो, तर यो आर्थिक वर्षमा अर्थतन्त्रका 4वटै क्षेत्रमा निरन्तर समस्या सिर्जना भएको देखिन्छ। तथ्याङ्क विश्लेषण गर्दा सरकारी वित्त र बाह्य क्षेत्रको अवस्था बढी नै खराब देखिन्छ। तरलता अभाव र ब्याजदर वृद्धिले मौद्रिक क्षेत्रमा पनि उकुस मुकुस छ। यी 3वटै क्षेत्रमा समस्या देखिएपछि सरकारी लक्ष्य अनुसारकै आर्थिक वृद्धिको सम्भावना कम हुँदै गएको छ। अर्थतन्त्र संकटतिर शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। तरलता संकटको असर शेयर बजारमा पनि परेको छ। शेयर बजार परिसूचक निप्से यो वर्ष न्यूनतम अंकमा झरेको छ। हिजो 53.10 अंक घटेसँगै परिसूचक 2455 अंकमा कायम भएको छ। यो अंक 2077 साल चैत 4 यताकै न्यूनतम बिन्दु हो। 2077 साल चैत 4 गतेमा बजार 2431 अंकमा थियो। उच्चतम अंकबाट बजार 23.2% घटेको छ भने लगानीकर्ताले 8 खर्ब रुपियाँ बराबरको सम्पत्ति मूल्य गुमाइसकेका छन्। निरन्तर शेयर बजार घट्नुमा मुख्यतः तरलता संकटकै कारण रहेको विश्लेषक रविन्द्र भट्टराई बताउनुहुन्छ। बैंक तथा वित्तीय संस्थाबाट ऋण पाउने अवस्था समेत छैन। यस्तै नेपालमा परनिर्भरता बढ्दै गएको छ। नेपालीले आफ्नो उत्पादन बेच्ने भन्दा 47 गुणा बढ़ी भारतबाट सामान ल्याउने गरेको पाइएको छ। नेपालगंज भन्सारको तथ्याङ्कलाई हेर्दा नेपालबाट 1 रुपियाँको सामान भारत जान्छ भने उताबाट 47 रुपियाँको सामान भित्रिरहेको पाइएको छ। नेपालगंज भन्सारको 4 महिनाको तथ्याङ्कले देखाएको रिपोर्ट हो यो। जनशक्ति विदेशिनु, उद्योग कल कारखाना प्रशस्त नहुनु, उत्पादनमा जोड़ नदिनु जस्ता कारणले नेपालमा दिन प्रतिदिन परनिर्भरता बढ़िरहेको छ। आफ्नो करेसाबारी बाँझो राखेर भारतबाट तरकारी ल्याएर खाने प्रवृत्तिले परनिर्भरता बढ़ाइरहेको छ। नेपालगंज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारीले साउन महिनादेखि कार्तिक महिनासम्ममा नेपालबाट 63 करोड़को सामान निर्यात हुँदा भारतबाट 30 अर्बको सामान आयात भएको जानकारी दिनुभयो। नेपालगंज नाकाबाट तेल, जड़ीबुटी र कत्था भारत जाने गर्दछ। भारतबाट नेपालमा हरियो तरकारीदेखि कोइलासम्म भित्रने गरेको छ। हिमाली जिल्ला सोलुखुम्बुमा महिलाका लागि ब्युटी पार्लर व्यवसाय स्वरोजगारको माध्यम बनेको छ। पछिल्लो समय युवा पुस्तामा सौन्दर्यप्रति आकर्षण बढ्दै गएसँगै गाउँ गाउँमा ब्युटी पार्लर व्यवसाय फस्टाएको छ। यही व्यवसाय महिलाका लागि स्वरोजगारको माध्यम बनेको हो। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट।
माप्य दुधकोशी गाउँपालिका 4 की रमिला राई अहिले बासा सोमबारेमा ब्युटी पार्लर व्यवसाय सञ्चालन गरिरहनु भएको छ। गाउँमा सौन्दर्य प्रति आकर्षण बढ्दै गएसँगै आफूलाई स्वरोजगार बन्ने अवसर मिलेको उहाँको भनाइ छ। ट्रेडिङ भन्ने कुराहरू अब त्यसै गरिरहन्छन्। पसल मात्रै गरेको थिए, कस्मेटिक पसल मात्रै, अनि पछि अब यसरी पार्लरहरू भएको भए त हामी यस्तो गर्थ्यौ भन्ने कुराहरू गरेपछि मैले राख्न थालेको। झण्डै 15 वर्ष अघि सदरमुकाम सल्लिरीमा पहिलो पटक ब्युटी पार्लर खोलेको स्थानीय जानकार बताउँछन्। सुरुवाती चरणहरूमा व्यवसाय सञ्चालन गर्न मुस्किल परेको भए पनि केही वर्ष यता युवा युवतीहरूको सौन्दर्यता प्रतिको आकर्षणको कारण व्यवसाय पनि त्यसै अनुसार फस्टाएको सल्लिरीका पार्लर व्यवसायी रचना राईको अनुभव छ। ठिकै छ, ठाउँ अनुसारले हैन, आफ्नो आफ्नो ग्राहक हुन्छ हैन। मैले अनुभव गरेको चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि भन्दा अहिले चाहिँ अलिक धेरै नै बढिरहेको छ हैन ग्राहकहरू। पार्लरहरू यही सल्लिरीको सानो बजारमै 12-13 वटा छ होला हैन। सदरमुकाम सल्लिरीमा मात्रै आधा दर्जन भन्दा बढी पार्लरहरू सञ्चालनमा छन्। यसबाट धेरै युवतीहरू स्वरोजगार बनेका छन्। सिजनको समयमा मासिक 35,000 रुपियाँसम्म आमदानी हुने गरेको व्यवसायी बताउँछन्। पार्लर व्यवसायकै कारण गाउँका महिलालाई स्वरोजगार बनाएको छ भन्नुहुन्छ सालमेका नारायण काजी श्रेष्ठ। चुलो र चौकामै व्यस्त हुन्थे पहिला, अहिले भनेको पढे लेखेका शिक्षित महिलाहरू भए। हाम्रो देशमा पनि गाउँ गाउँमा सिंगार पटारमा नै अलिकति भयो भने आकर्षक पनि हुने भएकोले गर्दाखेरि व्यवसाय थप हुनुका आवश्यक पनि माग अनुसार भएको जस्तो मलाई लाग्छ र दिन प्रतिदिन बढ्दै गएको मैले पाएको छु। सुरुमा गाउँ घरमा खुलेका पार्लर प्रति त्यति आकर्षण थिएन, तर पछि गाउँ घरमा खुलेका पार्लरहरू समेत व्यस्त हुँदै गएको व्यवसायीहरूको अनुभव छ। यसबाट महिला तालिमपछि आत्मनिर्भर बन्दै गएका छन् भने उनीहरूको जीवनशैली समेत फेरिन थालेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कर्णाली प्रदेशको जुम्लामा यतिखेर बेग्लै चहल पहल छ। देशका कुना काप्चाबाट डाक्टर बन्ने सपना बोकेर विद्यार्थी पुगेका छन्। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढ़ाई हुने भएपछि विद्यार्थी त्यहाँ पुगेका हुन्। सुगम ठाउँमा जन्मे हुर्केकाहरू दुर्गम जुम्लामा आउन परे पनि पढ्न पाउँदा निकै खुशी छन्। तिनै मध्येका एक हुनुहुन्छ जनकपुरका आनन्द उपाध्याय। उहाँ जुम्लामा पढ्ने पहिलो ब्याचका विद्यार्थीका रूपमा भर्ना हुन पाउँदा खुशी भएको बताउनुहुन्छ। सबै ठाउँका मानिस सधैँ पुग्न खोज्ने राजधानी काठमाडौँलाई छोडेर दूर दराजको जुम्ला आएकी प्रतिभा शर्मा पनि उस्तै खुशी र उत्साही हुनुहुन्छ। प्रतिष्ठानका अनुसार एमबीबीएसमा 19 जना विद्यार्थी भर्ना भइसकेका छन्। हिजोका दिनमा 1 जना डाक्टर नपाउने कर्णालीले अहिले डाक्टरहरूलाई पनि विशेषज्ञ पढाइरहेको प्रतिष्ठानका निर्देशक डाक्टर पूजन रोकायाले बताउनुभयो। मेरो पनि भन्नु छ। पालिकामा भएका राम्रा काम बारेमा स्याङ्जाबाट दीपक रुचाल लेख्नुहुन्छ। यहाँको हरिनास गाउँपालिका वडा नम्बर 6 मा सुविधा सम्पन्न इन्टरनेट चौतारो बनाइएको छ। पालिकाले बनाएको यो चौतारोमा बसेर 24 घण्टा इन्टरनेटमा रमाउन पाइएको छ। मनिष अधिकारी अर्घाखाँचीमा पनि राम्रो काम भएको छ भन्दै लेख्नुहुन्छ। सुरक्षित प्रसुति सेवा प्रदान गर्न पालिकाभित्रका बर्थिङ सेन्टरमा निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा आएको छ। केही ठाउँमा नयाँ भवन समेत बनेका छन्। यसले हामीलाई खुशी दिलाएको छ। अर्जुन शर्मा आशावादी हुँदै लेख्नुहुन्छ। कोरोना महामारीका बेलामा जनप्रतिनिधिको भूमिका राम्रो थियो। अबको नयाँ भेरिएन्ट ओमिक्रोनको नियन्त्रणका लागि पनि यस्तै भूमिका देख्न पाइयोस्। अनि बाजुरामा उच्च रक्तस्रावका कारण सुत्केरीको ज्यान गएको खबर उज्यालो अनलाइनमा पढेर तारा कणेल दुखेसो पोख्दै लेख्नुहुन्छ। चेतनाको कमी र सर्वसुलभ यातायातको असुविधाले आखिर कहिलेसम्म यसरी अकालमै ज्यान गुमाउनु पर्ने हो खै। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशको खबर। जर्मनीको चान्सलरमा ओलाफ
चोलज निर्वाचित हुनु भएको छ। वर्तमान अर्थमन्त्री समेत रहेका ओलाफलाई हिजोको संसद बैठकले चान्सलरमा निर्वाचित गरेको हो। उहाँ निर्वाचित भएसँगै वर्तमान चान्सलर एन्जेला मर्केलको उत्तराधिकारीका रूपमा ओलाफको उदय भएको छ। यो सँगै मर्केलको कार्यकाल सकिएको छ। अर्थमन्त्री ओलाफको पार्टी एसपीडीले गएको हप्ता ग्रीन्स एण्ड लिबरल फ्री डेमोक्रेट्स एफडीपीसँग गठबन्धन गरेकाले ओलाफ चान्सलर बन्ने सुनिश्चित पहिले नै भएको थियो। उहाँ चान्सलर मर्केल नेतृत्वको पहिलो सरकारमा सन् 2007 देखि 2009 सम्म श्रम मन्त्री तथा सन् 2015 मा अर्थमन्त्री बन्नुभएको थियो। यसअघि मर्केल झण्डै 16 वर्ष निरन्तर जर्मनीको चान्सलर बन्नुभएको थियो। अब खेल खबर। बार्सिलोना च्याम्पियन्स लीग फुटबलको समूह चरणबाटै बाहिरिएको छ। समूह ईमा जित्नै पर्ने खेलमा बार्सिलोना पराजित भयो। बायर्नको घरेलु मैदान एलिउन्ज एरियानामा आज बिहान भएको खेलमा बार्सिलोना 3-0 पराजित भएको हो। बायर्नको जितमा थोमस मुलर, लरे साने र जमल मुसिएलाले 1-1 गोल गरे। पहिलो हाफमा 2 गोलले पछाडि परेको बार्सिलोनाले दोस्रो हाफमा थप 1 गोल खायो। मुलरले खेलको 34औं मिनेटमा गोल गरेपछि बायर्नले अग्रता बनाएको थियो। बायर्नका लागि खेलको 43औं मिनेटमा सानेले गोल थपे। त्यस्तै खेलको 62औं मिनेटमा मुसिएलाले गोल गरे। यससँगै नै नकआउट चरणमा पुगेको बायर्नले समूह चरणमा 100% जित निकालेको छ। बार्सिलोना 21 वर्षपछि समूह चरणबाट बाहिरिएको हो। च्याम्पियन्स लीगको अर्को खेलमा बेन्फिकाले डाइनामो किबलाई 2-0 हराएको छ। समूह यसमा जेनित र चेल्सीले 3-3 गोलको बराबरी खेलेका छन्। यस्तै युभेन्टसले माल्मोलाई 1-0 हराएको छ। युभेन्टस र चेल्सी अन्तिम 16 मा पुगिसकेका छन्। यस्तै समूह एफमा म्यान्चेस्टर युनाइटेड र यङ बोइजले 1-1 गोलको बराबरी खेलेका छन्। समूह जीमा आरबी सालबर्गले सेभिल्लालाई 1-0 हराएको छ। यस्तै वल्सबर्ग लिलेसँग 3-1 पराजित भएको छ। अब केही खबर संक्षेपमा। भूकम्प गएको 6.5 वर्षमा सम्पदा पुनर्निर्माण 64% मात्रै पूरा भएको छ। 21% सम्पदा निर्माणाधीन र बाँकी 15% को निर्माण नै शुरू भएको छैन। 2072 साल वैशाखको भूकम्पले 920 वटा सम्पदामा क्षति पुर्याएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले कोरोना विरूद्धको खोप लगाउन मिल्ने सबै नागरिकलाई सरकारले बुस्टर डोज समेत निशुल्क दिने तयारी थालेको बताउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 वटा कार्यदल गठन गरेको छ। मन्त्रालयले सेविका सम्बन्धी तालिम एकीकृत संरचना मार्फत सञ्चालन गर्न, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन, नीतिगत सुधार गर्न, श्रम कूटनीतिलाई प्रभावकारी बनाउन व्यावसायिक तथा सेविकास तालिम प्रतिष्ठानका कार्यकारी निर्देशक बद्रीनाथ अधिकारीको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सड़क खण्ड मर्मत शुरू भएको छ। 2 वर्ष यता धुलो र खाडलले हिँडिन सक्नु भएको सड़क बल्ल मर्मत थालिएको हो। एकतर्फी यातायात सञ्चालन गरेर मर्मत गर्न थालिएको बुटवल नारायणगढ़ सड़क आयोजना विस्तार पश्चिम खण्डका प्रमुख प्रदीपराज साक्यले बताउनुभयो। केरा किसान तथा उत्पादकहरूले केरालाई राष्ट्रिय बालीका रूपमा सूचीकृत गर्न माग गरेका छन्। उनीहरूले उत्पादन चक्रलाई मध्यनजर गरी मल उपलब्ध गराइदिन समेत सरकार सँग माग गरेका छन्। नागरिक उड्डयन प्राधिकरणले नेपालमा अन्तर्राष्ट्रिय उडान गर्ने सबै वायु सेवालाई यात्रु बीमा अनिवार्य गर्न परिपत्र गरेको छ। र भारतका चीफ अफ डिफेन्स स्टाफ बिपिन रावतको हेलिकप्टर दुर्घटनामा निधन भएको छ। उहाँ सवार हेलिकप्टर हिजो दिउँसो भारतको तमिलनाडुको कुन्नुरमा दुर्घटनामा परेको थियो। कायकैरनमा अब पालो उखानको। चुलोबाट झर्यो, अगेनामा पर्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कांग्रेस महाधिवेशन नजिकै गर्दा देउबा बलियो अवस्थामा पौडेल पक्षले सर्वसम्मत उम्मेद्वार नै छान्न सकेन। महाधिवेशनलाई थप आकर्षित बनाउन काठमाडौँका 14 ठाउँमा स्वागतद्वार मतदान स्थलमा मोबाइल लैजान नपाइने। न्यायाधीशहरू इजलास फर्के पनि न्यायालयको संकट टरेन। संवैधानिक इजलास गठन अवरुद्ध। विशेष अदालत 3.5 महिनादेखि नेतृत्वविहीन। अर्थतन्त्र संकटतर्फ परनिर्भरता बढ्दै पछिल्लो 4 महिनामा 63 करोड़को निर्यात हुँदा 30 खर्बको आयात। जर्मनीको चान्सलरमा ओलाफ निर्वाचित। झण्डै 16 वर्ष नेतृत्व गरेकी एन्जेला मर्केल विदा। र बायर्नसँग पराजित बार्सिलोना च्याम्पियन्स लीगको समूह चरणबाटै बाहिरियो।
अब कार्टुन आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन ल्याएका छौं। कांग्रेसको नयाँ नेतृत्वका लागि शीर्ष नेताहरू दौड़धूपमा छन्। यहाँ कार्टुनमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल जस्ता देखिने व्यक्ति छन्। दुवैजनाको पुक्क परेको भुँडी र ढाड कुप्रो परेको छ अनि हातमा लौरो छ। लौरोको सहारामै हिडुल गर्ने गरेका उनीहरू एक अर्काले नेतृत्वको दावी गर्दैछन्। देउवा जस्ता देखिने व्यक्ति भन्दैछन् पार्टी सभापति चाहिँ मै हुनुपर्छ, अझै युवा जोश आइरहेछ क्या। अनि यो सुनेपछि जवाफमा पौडेल जस्ता देखिने व्यक्ति भन्दैछन् सधैँ तपाई मात्रै हुने भए म जस्तो युवा पुस्ताको नेतृत्व चाहिँ कहिले ल्याउने त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।